नमस्ते साथीहरू, यो हो डब्ल्युसिटी युनिभर्स च्यानल जहाँ तपाईँ पाउनुहुन्छ कम्प्युटरको सम्पूर्ण ज्ञान एकै ठाउँमा। आज म तपाईँहरूलाई फेरि एउटा बेसिक कोर्सको नयाँ भिडियो लिएर आइसकेछु जुन तपाईँको जीवनमा केही नयाँ सकारात्मक स्किल त गर्न सक्छ। आज हामीले मेल मोड सिक्छौँ। एमएसमा कसरी एउटा लेटरलाई 100वटा लेटर बनाउने त्यो हामीले सिक्छौँ। यो चाहिँ हाम्रो स्कुल कलेज धेरै ठाउँमा युज हुन्छ। यो भनेको हाम्रो एमएसमा मोस्ट इम्पोर्टेन्ट पार्ट त यो चाहिँ हामीले जान्नै नै पर्छ। जस्तै इक्जाम्पलको लागि हामीले यो 8जनालाई लेटर पठाउन छ भने एउटा लेटर सेम लेटर 8जनालाई पठाउनु छ भने त्यही लेटर हामीले 8वटा टाइप गर्न त जान्नौँ। त्यसको लागि हामीले एउटा लेटर टाइप गर्छौँ र 8वटा नाम लेखेर ठेगाना लेखेर हामीले ठ्याक्क एउटा टाइप गर्छौँ। हजुरले नि ठ्याक्क टाइप गर्नुलाई यसै गरी टाइप गर्नुलाई टेबलमा। अनि अब यही लेटरलाई हामीले 8वटा बनाउनु पर्यो। त्यसलाई भन्छन् मेल मर्ज है, बुझ्नुभयो? अब यो बुझेपछि हामीले यसको प्रोसेसहरू बुझ्छौँ है। अब प्रोसेसहरू बुझ्नलाई हाम्रो मेलिङ ट्याब हुन्छ, यसमा यहाँ हेर्न सक्नुहुनेछ मेलिङ ट्याब हुन्छ। अब फर्स्टमा हामीले के गर्नु पर्यो, फर्स्टमा मेलिङ ट्याबमा जानु पर्यो। मेलिङ ट्याब गएर हाम्रो यो दुईटा स्टेप हुन्छ यसको। एउटा कस्तो स्टेप त, एउटा हाम्रो स्टेप बाई स्टेप गर्ने, एउटा चाहिँ डाइरेक्ट गर्ने हुन्छ। हामीले चाहिँ स्टेप बाई स्टेप गर्छौँ किनकि हामीले सिकिरहेको छौँ, त्यसै चाहिँ हामीले डाइरेक्ट पनि गर्छौँ है। ल फर्स्टमा हामीले कहाँ जान्छौँ त, स्टार्ट मेल मर्जमा क्लिक गर्छौँ। यति क्लिक गरेर हाम्रो के हुन्छ त, स्टेप बाई स्टेप भन्ने अप्सन हुन्छ, त्यसमा क्लिक गरेर यहाँदेखि हाम्रो आउँछ लेटर हो कि के हो, इमेल हो कि लेबल हो कि के हो, डाइरेक्टरी हो कि के हो होइन। यसमा लेटर हो भने ठ्याक्क हामीले लेटर हो भनेर क्लिक गरेर ठ्याक्क बाई डिफल्ट क्लिक सिलेक्ट नै भएको हुन्छ। अनि यहाँदेखि स्टार्ट डकुमेन्टमा क्लिक गर्ने। अनि त्यसपछि आउँछ हाम्रो करेन्ट डकुमेन्ट। हाम्रो मेल मर्ज कसमा गर्ने त, खोलेको डकुमेन्टमा गर्ने हो कि स्टार्ट फ्रम टेम्प्लेट, हाम्रो टेम्प्लेट भनेको बनाएको टेम्प्लेट अनुसार गर्ने हो कि एक्जिस्टिङ फेरि हामीले ल्याउने हो होइन, ल्याउने हो फाइलदेखि ल्याउने हो भने ओपन फाइलदेखि ल्याउन सक्छौँ होइन। र ल अहिले चाहिँ हामीले 1 मिनट के गर्छौँ त, हामीले करेन्ट नै गर्छौँ किनकि हामीले अहिले खोलेका छौँ है। यति गरेर हामीले सिलेक्ट डिसिसनमा गर्छौँ कसलाई पठाउने हो त। हामीले 8जनाको नाम त लेखेछौँ अघि नै, त्यही नामलाई सिलेक्ट गर्नलाई सिलेक्ट डिसिसन भनेको हो के। ठ्याक्क यसमा क्लिक गर्छौँ र यहाँदेखि हामीले आफै पनि टाइप गर्न सक्छौँ होइन। जस्तै आउटलुकबाट पनि ल्याउन सक्छौँ, आउटलुक जुन हाम्रो आउटलुक कन्ट्याक्ट हुन्छ नि त आउटलुकमा, त्यो पनि ल्याउन सक्छौँ, टाइपहरू नि गर्न सक्छौँ होइन। अनि क्रिएट गरेर टाइपहरू बनाउन सक्छौँ। यो चाहिँ हाम्रो इङ्ग्लिसहरूमा लेटर गर्दाखेरि काम लाग्छ, तर अहिले हामीले के नेपालीमा बनाएनछौँ के, त्यसैले हामीले के गर्छौँ त, टाइप गरेर राखेर यहाँदेखि जान्छौँ युज एक्जिस्टिङमा गएर ब्राउजरमा क्लिक गर्नु पर्यो होइन। ब्राउजरमा क्लिक गर्नु पर्यो। अनि यहाँदेखि फाइल खोल्छ। अब कहाँ राखेछौँ त, मैले यहाँदेखि बेसिक कोर्सको प्र्याक्टिसमा गएर मेल मर्जको भित्र राखेको छु के। नेम फर लेटर कसलाई पठाउने हो भनेर मैले के गरेको छु, नेम फर लेटरमा क्लिक गर्छु। यति गरेर ओके गर्छु है। ल ओके गरेँ। अब यहाँदेखि यो कस्तो आयो भन्नुहुन्छ है, यहाँ हेर्नु होला, जुन चाहिँ हाम्रो सुरुको जिएफ भनेको नाम हो। अहिले यो इङ्ग्लिसमा दिएछ क्या, हामी किनकि नेपालीमा टाइप गरेछौँ त्यसरी अलिक गाह्रो पर्न सक्छ। यो चाहिँ नाम हो, यो चाहिँ ठेगाना हो भनेर बुझ्नु पर्यो है। र यति गरेर तलका नामहरू हुन्, यो चाहिँ हामीले नेपालीमा टाइप गरेछौँ, इङ्ग्लिसमा देखाएको कारण अलिक नराम्रो देखाउन सक्छ होइन। यहाँदेखि हामीले सर्ट गर्न सक्छौँ होइन, मिलाउन सक्छौँ, फिल्टरहरू गर्न सक्छौँ, डुप्लिकेट फाइनहरू गर्न सक्छौँ होइन, एडिट पनि गर्न सक्छौँ। ठ्याक्क क्लिक गरेर यहाँदेखि डबल क्लिक गरेर यहाँदेखि एडिट गर्न सक्छौँ। तर यसमा चाहिँ एडिट गर्न सुहाउन्न के, किन सुहाउन्न किनकि हामीले नेपालीमा टाइप गरेछौँ नि त। यसमा नि नेपालीमा देखाउनु पर्यो, त्यसपछि बल्ल हामीले एडिट गर्न सक्छौँ। तर यो कतिखेर यो छ जब हाम्रो इङ्ग्लिसमा टाइप गर्दाखेरि त्यतिखेर युज हुन्छ होइन। ल यतिखेर केही नगर्नु होला, यसमा केही गर्नु परेन के गर्नुलाई होइन। यति गरेर के गर्नु पर्यो, राइट यो लेदर गर्नु पर्यो के, राइट यो लेदर गर्नु पर्यो। अनि अब हाम्रो आउँछ यहाँदेखि स्टेप खुल्छ के, अघि नै यो खुलेको थिएन यो। अब यसलाई डरलाई काटिदिनु पर्यो किनकि हामीले यहाँ नाम राख्नु पर्यो। ठ्याक्क सिलेक्ट गरेर यस्तरी क्लिक गरेर यहाँदेखि काटिदिन्छौँ, यहाँदेखि 20मा लाग्छौँ होइन यस्तरी। अब यहाँदेखि इन्सर्ट मेल मर्जमा जानु पर्यो। यहाँदेखि सुरुको चाहिँ नेम हो, मैले भनेको थिएँ यस्तो नेम आयो। अनि यस्तो गरेर मैले यस्तो ब्याक गरेर काटेँ, ब्याक स्पेस गरेर यसलाई यता लगाएँ। अनि यहाँ गएर पनि मैले मेल मर्जमा गएर त्यो गरिदिएँ त यङ जियोलाई गएर ठेगाना आयो। अब यति गरेर प्रिभ्यू लेटर गरिदिन्छु। यहाँदेखि प्रिभ्यू गरेर शिव जिउ राधा पुरै गरिदिएँ। अब यहाँदेखि हजुरहरू हेर्न सक्नुहुनेछ यो दुईटा आयो, आयुष राम, यस
अब यसलाई के गर्न सकिन्छ हामीले डाइरेक्ट के प्रिन्ट गर्न सकिन्छ या हामीले इन्डिभिजुअली एडिट पनि गर्न सकिन्छ होइन। अब एडिट इन्डिभिजुअली डाइरेक्ट प्रिन्ट गर्नु पऱ्यो या हामीले यसलाई एडिटबाट गरेर हेर्न सकिरहेको छ नि जतिवटा कतिवटा आउँछ कि 60 छ 60वटा मैले 8 र भनेर थिएँ 60 नाम छ त्यसैले 60 लेटर आयो। अब यसलाई के गर्छु मैले डाइरेक्ट के प्रिन्ट गर्नु पऱ्यो या यसलाई एक्सपोर्ट गर्नु पऱ्यो भने फिनिसमा जानु पऱ्यो फिनिसमा गएर एडिट डाइरेक्ट हामीले प्रिन्ट डकुमेन्ट गर्दाखेरि डाइरेक्ट प्रिन्ट गरिदिन्छ यसले चाहिँ हामीले एडिट इन्डिभिजुअली डकुमेन्ट भएपछि हामीले बाइ डिफल्ट रङ छ भने हामीले एडिट पनि गर्न सकिन्छौँ होइन। त्यसैमा क्लिक गर्नु पऱ्यो अनि यहाँदेखि हामीले कहाँदेखि कहाँ मर्ज गर्ने हो त जस्तै 7वटा छन् भने 7वटा गर्नु पऱ्यो भने अलमा क्लिक गर्नु पऱ्यो। करेन्ट भनेको हामीले 7मा छ नि त यहाँ 7वटा मात्र आउँछ है। अनि हाम्रो यहाँदेखि फर्म भनेको कतिदेखि जस्तै 1देखि 5 1देखि 5सम्म मात्रै गर भनेर छ भने 2टा आउन्न के त्यो यस्तो हो क्या। तर हामीलाई कति चाहिएको छ सबै चाहिएको छ भने अलमा क्लिक गरेर ओके गर्छौँ। यति गरेर हाम्रो के आइडिया एउटा सारा मेल बनिदियो। सारा हेर्न सक्नुहुनेछ एकै क्लिकमा हामीले के गरिदिउँ त यसरी हामीले मेल बनाइदिउँ के मर्ज यसरी हामीले लेटर रूप बनाइदिउँ एकै क्लिकमा हाम्रो टाइम बचत समय बचत इनर्जी बचत एकदम सहज भयो नि त साथीहरू होइन। ल यति गरेर अब हजुरहरू यसलाई एडिट गरेर प्रिन्ट गर्न सक्नुहुनेछ र जसलाई पठाउनु पर्नेछ त्यसलाई पठाउन सक्नुहुनेछ। यसरी हामीले कामहरू गर्न सक्छौँ। अब आयो हाम्रो कुरो सर्टकट कसरी गर्ने अब हामीले स्टेप बाई स्टेप त मैले सिकाइदिएँ। अब सर्टकट गर्नलाई मैले यसलाई डन के गरिदिन्छु सबै क्लोज गरिदिन्छु र कन्ट्रोल गर्छु कन्ट्रोल गरेर मैले फेरि यसैलाई खोल्छु र सर्टकट गर्ने तरिका एकदम सर्टकट छ साथीहरू। लेयरमा हाम्रो मेलिङमा जानु होला डाइरेक्ट हाम्रो सिलेक्ट डिसिसन भन्ने छ यहाँदेखि हाम्रो युज एक्सटेन्सिङ भन्ने आउँछ त्यसमा क्लिक गर्नु होला होइन। अनि यति क्लिक गरेर डाइरेक्ट हाम्रो सिलेक्ट कहाँ छ हाम्रो नेम लिस्ट त्यसमा जान्छौँ डाइरेक्ट हामीले कसलाई पठाउने त्यो सिलेक्ट गर्न सक्छौँ के यस्तो यो ओपन गर्छ डाइरेक्ट हाम्रो यो अप्सन आउँछ के हाम्रो ओपन यो अप्सन खुलिसक्यो डाइरेक्ट हामीले सिलेक्ट ओपन गरिसक्यो। अब यसलाई डाइरेक्ट काटिदियो डाइरेक्ट हाम्रो यहाँदेखि नाम लेखिदिने ठ्याक्क अनि यसलाई यसको ठाउँमा मैले डाइरेक्ट यहाँदेखि यो इन्सर्ट गरिदिन्छु फलो गर्छु यसलाई अलि म के गरिदिन्छु त यसलाई यस साइडमा गरिदिन्छु र मेलीमा गएर अब डाइरेक्ट प्रिभ्यू गर्दै यहाँदेखि यस्तो प्रिभ्यू अब यहाँदेखि नि हेर्न सकिन्छ डाइरेक्ट यति इजी हो कि अब स्टेप बाई स्टेप गर्ने कि कसरी गर्ने हजुरहरू गर्न सक्नुहुनेछ। एडिट इन्डिभिजुअलमा गऱ्यो अल गरिदियो यसरी हामीले के गर्यो त बन्न सकियो। अब मेल यसरी 4वटा बनिदियो होइन। यसरी मैले 7वटा नाम लेखेको थिएँ त्यो हामीले 7वटा के त बनाउन सक्यौँ। अब यसरी हजुर हजारैवटा लेटर नि बनाउन सक्नुहुनेछ के एउटा लेटरको टेम्प्लेट एउटा के चाहिँ हाम्रो लेटरमा मात्रै काम हुन्न कि यो चाहिँ हाम्रो मार्कसिट बनाउनेमा काम हुन्छ। जस्तै एउटाको मार्कसिट सेम छ मार्कसिट टेम्प्लेट त सेम हुन्छ नम्बरबाट त फरक हुन्छ त्यही हो यही अनुसार नै गर्ने हो के एससीको रिजल्टले यही अनुसार नै मार्क्सहरू बनाउँछन् के होइन साथीहरू। ल भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नुला साथीहरू र हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने आउँदो भिडियो कुन टपिकमा मैले अपलोड गर्नेछु त्यो कमेन्ट बक्समा भन्नु होला र केही सुझाव दिनु होला। यदि केही हजुरलाई सोध्नु छ भने मेरो च्यानलको एबाउट पेजमा फेसबुकको लिङ्क वेबसाइटको लिङ्क इन्स्टाग्रामको लिङ्क सही लिङ्कहरू छन् त्यसमा क्लिक गरेर मलाई फलो गर्नु होला। फलो गरेर मलाई केही क्वेसनहरू सोध्न सक्नुहुनेछ र घरमै बसेर यसरी हामीले कम्प्युटरहरू सिकाइरहेका छौँ विभिन्न स्टुडेन्टहरूलाई गाइड गरिरहेका छौँ भन्दै यस भिडियोलाई म बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट सेयर गर्नु होला हवस् त धन्यवाद जय नेपाल।